चाहन्छु। कुनै सोसियल मिडियाको प्रभाव र कुनै व्यक्तिले के बोल्यो त्यसको प्रभावमा नपरी कुनै वास्ता नगरेर स्वतन्त्र ढङ्गले आफ्नो पुण्य कार्यमा ढुक्क भएर छाती खोलेर निरन्तर आफ्नो गन्तव्यतिर लम्किरहनुहोला। सरी म अलिकति साथै सत्यको विजय हुनेछ, सत्य सधैँ अमर रहनेछ। तपाईले आफ्नो शैक्षिक क्षेत्र र आफ्नो संस्थालाई बराबरी तरिकाले अघि बढाउनुहोला। तपाई म्याग्दीको चेली मात्र नभएर नेपाल राष्ट्रकै छोरी भएको हुनाले तपाईको साथ सपोर्ट मना योगीको तर्फदेखि सधैँ रहिरहनेछ र तपाईको परोपकारी संस्था र पुण्य कामप्रति हाम्रो सधैँ उच्च सम्मान आदर रहनेछ। तपाईको साहसी प्रतिभाशाली र महान कदमप्रति हामी 3 करोड नेपालीको साथ समर्थन रहनेछ। मैले आफ्नो स्वार्थभन्दा अलिकति माथि उठेर सधैँ अरूको लागि, देशको लागि र दोस्रो व्यक्तिको लागि गर्न खोज्दा मेरो धेरैजनाले खुट्टाहरू तानिरहेको अवस्था छ। कतिपय बेलामा मन खिन्न हुन्छ, मैले केही पनि गर्न सक्दिनँ कि म गिभअप गर्छु, अब म पछि हट्छु जस्तो लाग्छ। तर पनि तपाईँहरू जस्तो यतिका धेरै माया गर्ने, साथ दिने, हौसला दिने तपाईँहरू धेरैजना हुनुहुन्छ। त्यसले गर्दा मलाई किसिमको धेरै ऊर्जा आउँछ। अझ होइन, यतिका धेरै माया गर्ने व्यक्तिहरू हुनुहुन्छ। 10 जनाले मेरो पछाडिबाट खुट्टा तान्दै हुनुहुन्छ भने तपाईँहरू जस्तो 20 जनाले माथिबाट हात दिएर समाउनुहुन्छ भने मैले किन अगाडि नबढ्नु जस्तो हुन्छ। अहिलेको यो पछिल्लो केही समयमा म अलिकति थोरै कमजोर मात्रै भएको थिएँ, तर म हारेको छैन। युकेका महासचिव साथै आज यस कार्यक्रमका सञ्चालक श्री लाल बहादुर पुन्ज्यू र आजको यस सम्बोधनको क्रममा मैले महासचिवकै उहाँको नेट चलेन नि, उताको नेटै चलेन, छोड्न पनि डरको लाग्छ त ज्याला भने त होइन, उताको चलेन। ग्रहण गर्नुहुने म्याग्दी प्रवासी नेपाली सङ्घ मना युकेका अध्यक्ष महोदय श्री नव बहादुर जुगजालीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि पनि हाम्रो निमन्त्रणालाई सहजै स्वीकारी यस गरिमा कार्यक्रममा जुम मार्फत सहभागिता जनाई यस कार्यक्रमलाई सफल र शोभा बढाइदिनु भएकोमा म्याग्दी प्रवासी नेपाली सङ्घ मना युकेको तर्फदेखि हार्दिक स्वागत गर्न चाहन्छ, साथै अभिवादन व्यक्त गर्न चाहन्छौँ। विविध र प्राविधिक कारणहरूले गर्दा यो सम्मान कार्यक्रम केही ढिलो हुन गएकोमा हामी क्षमा प्रार्थी चाहन्छौँ। छोटो समय बावजुद पनि सम्पूर्ण व्यवस्था मिलाएर आजको कार्यक्रमलाई सफल बनाउन मुख्य भूमिका निभाउनु हुने मना युकेका सल्लाहकार साथै युके नेपाल सम्पर्क लेजन अफिसर रिटायर क्याप्टेन जेठ बहादुर घरती साहेब र सम्पूर्ण उहाँका टिमलाई मना युकेको तर्फदेखि हार्दिक धन्यवाद दिन चाहन्छौँ। साथै सम्पूर्ण म्याग्दी अनलाइन लगायत सम्पूर्ण मिडियाकर्मीहरूलाई यस कार्यक्रममा सहभागिता जनाई सहयोग गरिदिनु भएकोमा हार्दिक धन्यवाद गर्न चाहन्छु। र सपना रोका मगर गण्डकी प्रदेश म्याग्दी जिल्ला मङ्गला गाउँपालिका बरङ्जा वडा नम्बर 3 बुकिनी स्टेट बसोबास गर्दै आउनुभएका पूजनीय बाबा श्री जेठ प्रसाद रोका र पूजनीय माता श्री नानुमैया रोका मगरको कान्छी छोरी सपना रोका मगरको जन्म विक्रम सम्वत 2058 साल माघ महिनाको 28 गते हुन गएको थियो र सपना रोकाको बाल्यकाल माविसम्मको शिक्षा श्री महेन्द्र रत्न मावि आरबाङदेखि म्याग्दीको टप गरेका सपना रोका उच्च शिक्षा अध्ययनको लागि पोखरा ग्यालेक्सी क्याम्पस भर्ना हुनुभयो। अध्ययनकै क्रममा केही क्षणिक छोटो समयको लागि साथीहरूको कुलत सङ्गत र अभिभावक नभएको फाइदा लिएर नाबालक सपना रोका मगरलाई प्रलोभनमा पारेर जीवनकै केही नमिठो पीडा र अनुभव गर्नुपर्ने बाध्यता बनायो। तर छोटो समयमा
नै आफ्नो कमी कमजोरीलाई आत्मसमीक्षा गरी गल्ती र कमजोरीहरूलाई पत्ता लगाई त्यसबाट आफूले ज्ञान, शिक्षा, प्रेरणा र पाठ सिकेर सकारात्मक सोच लिएर समयको माग र परिवर्तन अनुसार भिजनको साथ अघि बढ्न सकी आफ्नो समाजलाई मात्र नभएर सारा संसार जगतलाई नै प्रेरणा र प्रभावित पार्न सकिँदो रहेछ, असम्भव भन्ने केही नहुँदो रहेछ भन्ने वास्तविक सत्य तथ्य घटनालाई सपना रोका मगरले गरेको ऐतिहासिक परिणामले साबित गरिदिएको छ। BBC वर्ल्ड सर्भिसले यो अवार्ड सन् 2012 को इन्डियाको दिल्ली स्थित एक महिला विद्यार्थीमाथि दिनधारे सामूहिक बलात्कारपछि हत्या भएको दुःखद घटना घटेपछि BBC कार्यरत महिला कन्ट्रोलर, सञ्चारकर्मी, लाइन ल्यान्डर र अर्की महिला सञ्चारकर्मी, न्युज एडिटर फियोना खारक साथै अन्य BBC वर्ल्ड सर्भिसमा कार्यरत महिला सञ्चारकर्मी वा पत्रकारहरूको प्रेरणा र सिर्जनाले महिलामाथि हत्या र हिंसा जस्ता कुकृति क्रियाकलापका मुद्दाले गम्भीर ध्यान आकर्षण गरायो। त्यसैको फलस्वरूप दिल्ली घटना घटेको अर्को वर्षदेखि BBC वर्ल्ड सर्भिसले राजनीतिक, उद्यम, कला, साहित्य, सेवा जस्ता क्षेत्र मार्फत महिला सशक्तिकरण महत्त्वपूर्ण भूमिका प्रभाव पार्ने संसारभरका 100 महिलाका छनौट गरी सन् 2013 यता BBCले प्रत्येक वर्ष यो सूची सार्वजनिक गर्दै आएको अवगत गराउन चाहन्छु। र यो अवार्डमा चाहिँ विभिन्न क्याटेगोरीहरू, वर्गीकरणहरूको आधारमा विशेष 4 वर्गीकरणलाई भित्र पर्ने उत्कृष्ट महिलालाई छनौट गर्ने मापदण्ड रूपरेखा तयार गरेको छ। वर्गीकरणमा चाहिँ 1 नम्बरमा चाहिँ ज्ञान, नलेज, नेतृत्व, लिडरसिप, रचनात्मक, क्रिएटिभिटी र पहिचान, आइडेन्टिटी, विशेष गरेर संसारलाई प्रेरणा र प्रभावित पार्न सक्ने विशिष्ट महिलाहरूलाई छनौट प्रक्रिया आधार र मापदण्डभित्र पर्न सफल उत्कृष्ट महिलाहरूको छनौट प्रक्रिया कार्यक्रमहरू जस्तै पत्रकारिता, अन्तर्वार्ता, बहस, अनलाइन रिपोर्ट मार्फत काम कार्यको मूल्याङ्कन गरी हरेक वर्षको नोभेम्बर महिनामा BBC वर्ल्ड सर्भिसले 100 प्रभावशाली महिलाको सूचीमा पर्न सफल महिलाको नाम सार्वजनिक गर्दछ। त्यसै क्रममा 2020 सालको 100 प्रभावशाली महिलाहरू क्रमशः म्याग्दीका चेली, नेपालका छोरी सपना रोका मगर सहित हार्वर्ड युनिभर्सिटी, अमेरिकाका महिला प्रोफेसर परदेशी साबिती, पहिला अमेरिकी महिला अन्तरिक्षमा पुग्न सफल महिला वैज्ञानिक क्याथी सोलिभान, विश्व मानव अधिकार अभियानकर्ता पार्टिस डुलट्रोड्स, समाज मन्त्री योग्यका महिला कार्य एक्टिभिस्ट डायना बारन्स, संसारकै उच्च योगदानमा पुग्न सफल महिला सफ्टवेयर इन्जिनियर जर्मनका एरिक बेकर, फिनल्यान्डका शक्तिशाली महिला प्राइम मिनिस्टर, विश्वको प्रभावशाली फिनल्यान्डका महिला प्रधानमन्त्री साना मार्टिन र अन्तमा कोभिड-19 का खोप अनुसन्धानकर्ता अथवा आविष्कार महिला वैज्ञानिक सारा गिल्बर्ट युके युनिभर्सिटीका हुनुहुन्छ। उहाँको आविष्कारले आज संसारभरि आफ्नो जीवनका मृत्युसँग लडिरहेका मान्छेहरूलाई केही आशा भरोसा दिनुभएको छ र आज हामीले लगाइरहेको युकेमा एस्ट्राजेनिका भ्याक्सिनेसन आविष्कार हाम्रा वैज्ञानिक सारा गिल्बर्ट हुनुहुन्छ र सारा गिल्बर्ट जस्ता व्यक्तिहरूको बीचमा सपना रोका मगरको BBC वर्ल्ड सर्भिसले गरेको 196 राष्ट्रका महिलाहरूमध्ये 100 प्रभावशाली महिलाको सूचीमा पर्न चान्चुने कुरो थिएन। चुनौतीहरू सागरभन्दा ठुलो थिए, तर चुनौतीको बावजुद पनि आफ्नो जिम्मेवार प्रति वफादारी रहे। कोभिड-19 जस्ता प्राणघातक महामारीले संसारलाई तहस नहस र उथल पुथल गराइरहेको अवस्थामा पनि आफ्नो स्वास्थ्यको कुनै ख्याल नराखी सडकमा बेसहारा अनाथ बालबालिका, जुन बालबालिकाहरूले आफ्नो अभिभावकहरू गुमाएर सडकमा
जिउन बाध्य हुनुभएको छ। त्यस्तालाई उद्धार गरेर घाँस बाँस र कपासको सम्पूर्ण व्यवस्थित गर्ने व्यवहारिसी अवस्थामा अलपत्र परि सडेका गलेका व्यवहारिसी मृतकको शरीरलाई पहिचान गरी अन्तिम हार्दिक श्रद्धाञ्जली अर्पण गरी मृतकको आत्माले शान्ति पाउने पुण्य परोपकारी काम गरेर आफ्नो पुरानो संस्कार र संस्कृतिलाई नै परिवर्तन गर्न सफल, संसारकै कान्छी उमेरमा संसारको प्रेरणाको पात्र र आशाको दियो बन्न सफल, विश्वकै कान्छी प्रभावशाली महिला 19 वर्षीय सपना रोका मगरज्यूलाई म्याग्दी प्रवासी नेपाली सङ्घ युकेको तर्फदेखि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ। र भर्खरै जन्मेको संस्था सपनाको चाहना समृद्धि नेपाल सामाजिक संस्था नयाँ संस्था पूर्ण रूपमा नेपाल सरकारको कानुनी मापदण्ड अनुसार दर्ता गर्न सफल हुनुभएकोमा मना युकेको तर्फदेखि हार्दिक बधाई साथै भविष्यमा उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। कुनै सोसियल मिडियाको प्रभाव र कुनै व्यक्तिले के बोल्यो त्यसको प्रभावमा नपरी कुनै वास्ता नगरेर स्वतन्त्र ढङ्गले आफ्नो पुण्य कार्यमा ढुक्क भएर छाती खोलेर निरन्तर आफ्नो गन्तव्यतिर लम्किरहनुहोला। सरी म अलिकति साथै सत्यको विजय हुनेछ, सत्य सधैँ अमर रहनेछ। तपाईले आफ्नो शैक्षिक क्षेत्र र आफ्नो संस्थालाई बराबरी तरिकाले अघि बढाउनुहोला। तपाई म्याग्दीको चेली मात्र नभएर नेपाल राष्ट्रकै छोरी भएको हुनाले तपाईको साथ सपोर्ट मना युकेको तर्फदेखि सधैँ रहिरहनेछ र तपाईको परोपकारी संस्था र पुण्य कामप्रति हाम्रो सधैँ उच्च सम्मान आदर रहिरहनेछ। तपाईको साहसी प्रतिभाशाली र महान कदमप्रति हामी 3 करोड नेपालीको साथ समर्थन रहनेछ, जुन सानो उमेरमै नेपाल जस्तो देशको गरिमा शिर ठाडो हुने गरी संसारकै उच्च स्थानमा जुन उचाइमा पुग्न सफल हुनुभएको छ, रहन सफल हुनुभएको छ, यसमा निरन्तर जारी रहनुहोला। Once again, no matter is whatever you are, old or young, you can make a differences in the world. You so inspire all the younger generation and inspiration of the world women society. Many congratulations, Sapna Nani. भन्ने मेरो स्वागत मन्तव्य यही अन्त गर्न चाहन्छु। धन्यवाद। हाम्रो म्याग्दी, हाम्रो गौरव, जय मना युके। थ्याङ्क यू। थ्याङ्क यू प्रवासी श्री म्याग्दी प्रवासी नेपाली सङ्घ बेलायतका वर्तमान उपाध्यक्ष होम रोकाज्यू उहाँले सपना रोका छोरीको विषयमा उहाँलाई हामी सबैलाई डिटेलमा जानकारी राख्नुभयो र साथै मनाइकेको लागि पनि अफिसियली स्वागत गरिदिनु भयो। धन्यवाद यहाँलाई भन्दै विशिष्ट व्यक्तिको शुभकामना क्रममा प्रवेश गर्न चाहन्छु। युकेमा कोभिड-19 भ्याक्सिनेसन पहिलो भ्याक्सिनेसनमा अल्ट्रासाउन्ड एरियामा एकदम फ्री एपोइन्टमेन्ट बिना पनि फ्री अफ चार्ज होइन, तर भन्नु खोजेको फ्रीमा हामीले कुनै पनि एपोइन्टमेन्ट राख्न नपर्ने के। जस्तो हामी यता टाढा बस्ने अल्ट्रासाउन्डदेखि टाढा बस्नेले त हामीले एपोइन्टमेन्ट राख्नुपर्छ नि। त्यस्तोमा हाम्रो काउन्सिलरले चाहिँ यस्तो प्रयोजना मिलाउनु भयो कि हामी गयो लाइनमा डाइरेक्ट गयो भ्याक्सिनेसन होइन। त्यस्तो व्यक्ति आउँदै हुनुहुन्छ मनाइकेका ट्रस्टी तथा रसमोर प्रो विलिङटन वार्ड युकेका काउन्सिलर प्रवेश केसी ज्यूलाई शुभकामना मन्तव्य सहित सम्बोधन गरिदिन म हार्दिक अनुरोध गर्छु। काउन्सिलर। धन्यवाद महासचिवज्यू। यस मना युकेका अध्यक्ष दल जुग्जालीज्यू र उहाँका कार्य समितिका सम्पूर्ण टिमहरू, पूर्व मोना युकेका पूर्व अध्यक्षज्यूहरू, मोना आइसिसीका रिप्रेजेन्टेटिभ साथीहरू,
र यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो प्यारी बहिनी सपना रोकाज्यू र मोना युकेलाई सहयोग गरिदिनु हुने नेपालका रिप्रेजेन्टेटिभ जित फुन्ज्यू पत्रकारज्यूहरू र यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण साथीभाइहरूलाई मेरो म्याग्दीको मुटुको न्यानो नमस्कार गर्न चाहन्छु। म्याग्दीको पानी कस्तो मिठो। म्याग्दीको पानी खाएरै म पनि हुर्केको एउटा सानो बालक थिएँ। अहिले भाग्यले अथवा सम्पूर्ण साथीभाइहरूको मायाले युकेको नेपालीहरूको एकदमै जनघनत्व भएको ठाउँ अल्डरसटमा एउटा काउन्सिलर भएर सम्पूर्ण नेपाली तथा बेलायत बसोबास गर्ने रसमोर एरियामा बसोबास गर्ने सम्पूर्ण रेसिडेन्ट्सलाई सहयोग गर्न पाउने मौका पाएको छु। रसमोर काउन्सिल एउटा सानो एउटा क्षेत्र भनौँ। नेपाल सपना बहिनीलाई बुझाउँदाखेरि एउटा कन्स्टिट्युट एउटा क्षेत्र भनौँ अथवा एउटा जिल्ला भनौँ। यो जिल्ला भन्दा पनि सानो हो, एउटा गाउँपालिका भनौँ। यो गाउँपालिका हो र यहाँ एकजना यो एरियाबाट एकजना एमपी चुनिनुहुन्छ र त्यसमा हामी 39 जना काउन्सिलर हुन्छौँ र विभिन्न वडाहरू हुन्छन्। त्यसमध्ये एउटा वडाबाट मलाई यहाँका बसोबास गर्ने रेसिडेन्ट्सहरूले भोट हालेर मलाई काउन्सिलर पद जस्तो गरिमामय पदमा पुर्याउनु भयो र मैले सम्पूर्ण बसोबास गर्ने यहाँका मान्छेहरूलाई सहयोग गर्ने मौका पाइरहेको छु। महासचिवले भन्नुभयो यो अल्डरसट एरिया एकदमै नेपालीहरूको धेरै जनघनत्व भएको एरिया हो र यहाँ हाम्रा आमा बाबाहरू जो रिटायर्ड गोर्खाजहरू हुनुहुन्छ धेरै सङ्ख्यामा अल्डरसटमा बस्नुहुन्छ र उहाँहरूको समस्या के थियो भने भ्याक्सिनको चिठी आउँदाखेरि उहाँहरूले फेरि अनलाइनमा गएर आफ्नो एपोइन्टमेन्ट लिनु पर्थ्यो। तर उहाँहरूको समस्या के थियो भने उहाँहरूसँग त्यो अनलाइन एक्सेस नहुने, कम्प्युटर नहुने र त्यो अनलाइन एपोइन्टमेन्ट लिन नसक्ने परिस्थिति र उहाँहरूलाई जुन त्यसबाट चाहिँ एपोइन्टमेन्ट बनाउन नसकेपछि अल्डरसटका हेल्थ वर्करसँग मिलेर नेपाली हाम्रा आमा बाबाहरूलाई कसरी सकिन्छ हेतुले सबैलाई हामीले एपोइन्टमेन्ट बिना सबै आउन सक्नुहुनेछ र भ्याक्सिन लगाउन सक्नुहुनेछ भन्ने कुरा एउटा चाहिँ नयाँ एउटा सिस्टम बनाउन सफल भइयो र अहिले अनि त्यसपछि पनि हामी घर घरमा गएर जो भएको जति पनि आमा उहाँहरूको घर घरमा गएर 70 वर्ष माथिको मान्छेहरू चाहिँ भ्याक्सिन लिन आउनुहोस् है भनेर उहाँलाई हामीले बोलायो र उहाँलाई चाहिँ तुरुन्तै भ्याक्सिन लगाउने परिपाटी मिलायो र अहिले अल्डरसट एरियामा 70 वर्ष माथिका सबैलाई भ्याक्सिन 100%, 99% भनौँ, कोही छुट नलाउने पनि होला, 99%ले अल्डरसटमा बस्ने सम्पूर्ण रेसिडेन्ट्सले 99% रेसिडेन्ट्सले भ्याक्सिन लगाइसक्नु भएको छ र अब हामी 65 वर्ष माथिकोलाई भ्याक्सिन लाउने प्रक्रियामा छौँ। त्यसको साथसाथमै सम्पूर्ण फ्रन्टलाइन वर्कर, हेल्थ वर्कर र सिरियस केही जसलाई हेल्थ कन्डिसन छ उहाँहरूलाई पनि सबैलाई भ्याक्सिन लगाइसकेका छौँ। मैले बेलायतमा कन्जर्भेटिभ पार्टीको काउन्सिलर भएको छु। कन्जर्भेटिभ पार्टी भन्नाले अहिले जुन गभर्मेन्ट बोरिस जोन्सनले लिड गर्नुभएको छ पार्टीको म एउटा सदस्य हुँ।
बेलायतमा यो कन्जर्भेटिभ बोरिस जोन्सन आएपछि एकदमै राम्रो काम। नमस्ते सबैजनालाई। धेरै धेरै धन्यवाद हाम्रो म्याग्दी प्रवासी मोना युकेका सम्पूर्ण पदाधिकारीहरूलाई। एकदमै धेरै खुसी लागेको छ आज सबैजना अग्रजहरूसँग यसरी जुम मार्फतै भए पनि भेटेर कुराकानीहरू गर्दा धेरै खुसी लागेको छ। विदेशी भूमिमा रहेर पनि हाम्रो देश नेपाल अनि म्याग्दीको लागि म्याग्दीको चेली भन्ने बित्तिकै हाम्रो देश नेपालको लागि भन्दा आफ्नो गाछलाई कटाएर हाम्रो लागि यतिका धेरै सहयोग यतिका धेरै माया सम्मान दिनुभएको छ त्यो नै हाम्रो लागि एकदमै धेरै ठुलो कुरा हो। अघि नै भन्नुभएको थियो काम गर्दा धेरै समस्याहरू आइपर्छ, बाधाहरू आइपर्छ, अगाडि बढ्ने बेलामा धेरै खुट्टाहरू तानिन्छन् भनेर भनिराख्नु भएको थियो। अहिलेको समयमा त्यस्तै भइरहेको छ। मैले आफ्नो स्वार्थभन्दा अलिकति माथि उठेर सधैँ अरूको लागि देशको लागि र दोस्रो व्यक्तिको लागि गर्न खोज्दा मेरो धेरैजनालाई खुट्टाहरू तानिरहेको अवस्था छ। कतिपय बेलामा मन खिन्न हुन्छ, मैले केही पनि गर्न सक्दिनँ कि म गिभअप गर्छु, अब म पछि हट्छु जस्तो लाग्छ। तर पनि तपाईँहरू जस्तो यतिका धेरै माया गर्ने, साथ दिने, हौसला दिने तपाईँहरू धेरैजना हुनुहुन्छ। त्यसले गर्दा मलाई किसिमको धेरै ऊर्जा आउँछ। अझ होइन, यतिका धेरै माया गर्ने व्यक्तिहरू हुनुहुन्छ। 10 जनाले मेरो पछाडिबाट खुट्टा तान्दै हुनुहुन्छ भने तपाईँहरू जस्तो 20 जनाले माथिबाट हात दिएर समाउनुहुन्छ भने मैले किन अगाडि नबढ्नु जस्तो हुन्छ। अहिलेको यो पछिल्लो केही समयमा म अलिकति थोरै कमजोर मात्रै भएको थिएँ, तर म हारेको छैन। अब फेरि पनि आफ्नो यो सपनाको चाहना समृद्ध नेपालबाट फेरि आफ्नो नयाँ संस्था स्थापना गरेसँगै धेरै बेवारिसीहरू, धेरै सडकमा रहेका व्यक्तिहरू, अल्पत्र परेका व्यक्तिहरूको लागि गर्नु नै छ। धेरैजनाको वारिस बन्नु नै छ। तपाईँहरूको जो साथ सपोर्ट हौसला जो छ, अब पनि मैले +2 सकेसँगै अब ब्याचलर जोइन गर्ने थिएँ, तर धेरैजनाको सल्लाह सुझावसँगै अब फेरि 11बाट जोइन गरेर राम्रोसँग पढ भनिराख्नु भएको छ। तपाईँहरूको यो माया हौसलाले मैले आफ्नो पढाइलाई पनि, आफ्नो समाजसेवा सँगसँगै आफ्नो पढाइलाई पनि मैले कन्टिन्यू दिन्छु। आगामी दिनहरूमा पनि तपाईँहरूको यो साथ सपोर्ट हौसला मलाई सधैँ गरी यसै गरी रहिरहन्छ भन्ने अपेक्षा राखेको छु। धेरैजनाले सोध्नु भएको छ, सपना अलिकति विचलित भएको छ, सपना अलिकति हडबडाइरहेको छ कि निराश छ कि भनेर धेरैजना शुभचिन्तकहरूले धेरै जिज्ञासा प्रकट गरिराख्नु भएको छ। पछिल्लो केही समयमा म अलिकति थोरै कमजोर मात्र, एकदमै कमजोर भएको छु। एकदमै साह्रै नराम्रो कुराहरूलाई एकदमै धेरै राम्रो अरूको लागि आफ्नो स्वार्थभन्दा माथि उठेर गर्न खोज्दा धेरै चरित्र हत्या गर्नेदेखि कुरा लिएर धेरै नराम्रो टिका टिप्पणीहरू गर्ने कुराले मन खिन्न हुन्छ। आखिर किन यस्तो हुन्छ होला? मैले त कहिले पनि आफ्नो लागि सोचेको छैन। सधैँ दोस्रोको लागि गरौँ, अरूको लागि गरौँ, अरूको राम्रो होस्, अरूको भलो होस् भनेर नै गरिरहेको छु। मैमाथि नै किन यस्तो कुराहरू हुन्छ होला जस्तो कुराले मन एकदमै खिन्न हुन्छ। तर तपाईँहरूको हौसला साथले गर्दा होइन, म उठ्नुपर्छ। म एकचोटि लडिसकेको मान्छे, हिजोको समयमा आफ्नो जिन्दगीको सरमा बाँच्न नजान्दा जिन्दगीदेखि हारेको मान्छे, धेरै पटक आफ्नो जिन्दगीलाई सिद्ध्याउन अघि बढेको मान्छे। अब त्यो जिन्दगीबाट बाँचेर आइसकेपछि अब किन सिद्ध्याउनु? अब धेरैजना बेवारिसीको लागि गर्नुपर्छ भनेर अगाडि बढिरहेको छु। आगामी दिनमा तपाईँहरूको साथ सपोर्ट, तपाईँले जसरी यता माया गरेर सम्मान गरेर खाडा उडाइदिनु भएको छ, मलाई एक किसिमको दोस्रो जिम्मेवारी थपिदिनु भएको छ। तपाईँहरूले दिनुभएको यो जिम्मेवारी, तपाईँहरूले गर्नुभएको विश्वास, मायालाई म कहिले पनि आँच आउन दिने छैन। आगामी दिनमा पनि सधैँ अझ जिम्मेवारीपूर्वक तपाईँहरूको साथ, तपाईँहरूले गर्नुभएको विश्वासलाई कायम नै राख्नेछु। धेरै धेरै धन्यवाद हाम्रो मोना युकेका सम्पूर्ण पदाधिकारीहरूलाई। थ्याङ्क यू सो मच। तपाईँ एक्लै हुनुहुन्न, तपाईँको साथमा टुलबहादुर पुन जस्तो म्याग्दीका छोरा छन्। तपाईँको साथमा जगत गौतम जस्तो एउटा स्पोर्ट्सम्यान म्याग्दीबाट चाहिँ जन्मिएको एउटा व्यक्ति तपाईँको साथमा छन्। तपाईँको साथमा दीप प्रकाश पुन जस्तो ग्यालेन्ट्री अवार्ड लिने व्यक्तित्व तपाईँको साथमा छन्। तपाईँको साथमा अरुणा साई जस्तो व्यक्तित्व स्पोर्ट्स पर्सन तपाईँको साथमा छन्। र तपाईँको साथमा सम्पूर्ण म्याग्दीको दाजुभाइ तथा दिदीबहिनीहरू छन्। र तपाईँलाई हामी हार्दिक बधाई दिन चाहन्छौँ। र हामी सदैव तपाईँलाई हामी सहयोग गर्नेछौँ र सपोर्ट गर्नेछौँ। यो हाम्रो यही कार्यक्रमबाट हाम्रो र मेरो व्यक्तिगत पनि कटिबद्धता भयो। त्यसै गरेर तपाईँको साथमा मोना युकेलाई, मोना संसारभरिको मोनालाई एउटा
उच्च नाम दिन सक्ने व्यक्तित्वहरू हुनुहुन्छ। प्रकाश पुञ्ज जस्तो एउटा व्यक्तित्व तपाईँको साथमा छन्। मोना आइसिसी का संस्थापक अध्यक्ष योगेश छेत्री जस्तो व्यक्तित्व तपाईँको साथमा हुनेछन्। तपाईँको साथमा कमल पूर्जा जस्तो एउटा समाजसेवी तपाईँको साथमा हुनेछन् र हामी सबै तपाईँको साथमा छौँ र तपाईँ अगाडि बढ्नुहोस्, नयाँ कार्यक्रम, नयाँ एकाडेमिकको कुराहरू तपाईँको समाजसेवीको साथसाथमै तपाईँ एकदम अहिले चाहिँ यङ छ, समाज सेवाको साथसाथमै एक्सपिरियन्सको साथसाथमै एकाडेमिक तर्फ पनि केही ध्यान दिनुपर्ने हुन्छ र एकाडेमिक तर्फ पनि तपाईँले केही प्रगति गर्दै जानुहोस्। त्यसलाई नछोडिकन प्यारललमा एकाडेमिक साइडलाई पनि तपाईँ पठन पाठन पनि गर्दै गर्नुहोस्। त्यसले केही समयपछि तपाईँलाई संसारको उच्च लेभलमा सोच्ने शक्ति बनाउने एउटा टुल्स प्रोभाइड गर्छ र त्यसमा पनि हामी तपाईँलाई के कति सहयोग गर्न सकिन्छ हामी छौँ। हामीलाई तपाईँको आफ्नै दाजु सम्झिनुहोस्, आफ्नै दाजुभाइ दिदीबहिनी सम्झिनुहोस्, सम्झिनु भएको छ पक्कै पनि। र तपाईँ कहिले पनि हरेस नखानुहोला। जीवनमा सबैको जीवनमा एउटा यहाँ बेलायतमा एउटा भनाइ छ, मेरो शब्दलाई चाहिँ माफ गर्नुहोला, सेट ह्यापन्स इन लाइफ। सबैको जीवनमा सेट ह्यापन्स इन लाइफ। त्यो सबैकोमा हुन्छ, भएको होला पनि, मेरोमा नि भएको थियो, सबैकोमा हुन्छ। तर के अरे हिजो तपाईँको दिन होइन, भोलि आउन बाँकी छ, आज तपाईँको दिन हो। आजलाई ध्यानमा राखेर तपाईँको यी सम्पूर्ण म्याग्दीका दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण नेपालका दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई सहयोग गर्ने सम्पूर्ण संसारका दाजुभाइ दिदीबहिनीहरू तपाईँको साथमा छन्। तपाईँले अब अगाडि बढ्नुहोस्, नयाँ योजना बनाउनुहोस्, हामी तपाईँलाई सहयोग गर्न तयार छौँ भन्दै तपाईँलाई बधाई तथा शुभकामना दिँदै तपाईँको उत्तरोत्तर प्रगति होस् भनेर भन्दै म काउन्सिलर प्रवेश केसी मेरो शब्द यहीँ सकाउँछु। धन्यवाद। एउटा सफल व्यक्तिलाई दिने सम्मान कार्यक्रम हामी मोना युकीले पनि यसरी तय गर्न पाउँदा हामीलाई गर्व लागेको छ। प्रवासमा रहेर पनि आफ्नो देश, आफ्नो जिल्ला र आफ्नो गाउँ कतिको माया हुँदो रहेछ भन्ने आज हामी विदेशमा आएर म्याग्दीलाई एकपटक होइन, म्याग्दीमा धेरै पटक हामीले सहयोगहरू गरेको इतिहासले छर्लङ्ग देखाउँछ। हामी कुनै पनि अहिलेको यो पेन्डेमिक सिचुएसनमा पनि हामी नडराइकन र एकदमै धैर्य भएर हामीले आफ्नो कर्तव्यहरू अगाडि बढाइरहेकै छौँ र सम्मान दिनको लागि यो कार्यक्रम तय गरिएको छ र जसमा हाम्रो छोरीलाई हामी सबै म्याग्दीको तर्फबाट शुभकामना अनि तिमीलाई चाहिँ आशीर्वाद पनि छ। तिम्रो यस्तै प्रगतिका शिखरहरू एकपछि अर्को हुँदै सफल हुँदै जाओस्। हामी सबैको मनभित्रको एउटा चेली जसको हामी सधैँभरि उत्तर प्रगति भएको देख्न चाहन्छौँ र हाम्रो जिल्लामा एकपछि अर्को यस्ता विशिष्ट व्यक्तिहरूको जन्म हुने भन्ने अहिले हाम्रो सपना रोका, त्यस्तै गरेर हिजो हाम्रो निर्मल पूर्जा, महावीर पुन, त्यस्तै गरेर यी व्यक्तिहरू चाहिँ धेरै नेपालको इतिहासमा धेरै उच्च काम गरेर देखाएको छर्लङ्गै चाहिँ यो अहिलेको इतिहासले देखाउँछ र त्यसले गर्दा हामी म्याग्दीले
म्याग्दी हुनुमा चाहिँ धेरै गौरववाली छौँ। हामीलाई धेरै चाहिँ नि खुसी लाग्छ। विदेशमा भए पनि आफ्नो जिल्लाका कुनै पनि व्यक्तिले यस्ता किसिमको सामाजिक कार्यहरू या बौद्धिक कार्यहरू या कुनै पनि ठुल्ठुला कार्यहरूमा देश विकासको क्रममा मद्दत गर्ने व्यक्तित्वहरू जन्मिँदा हामी म्याग्दीली हुनुमा अझ ठुलो गर्व लाग्छ। आशा छ यही हामी सम्पूर्ण यहाँ 41 जनाले यो लाइभ कार्यक्रम हेरिरहेका छौँ, उहाँहरू सबैलाई यस्तै फिल हुन्छ होला। र अहिले मैले छोरीलाई एउटा कार्यक्रमको बधाई दिनुको अतिरिक्त एउटा सुझाव पनि दिन चाहन्छु। यसलाई सकारात्मक किसिमले हेरिदिनु होला छोरी। हामी सामाजिक कार्य गर्ने व्यक्तिले सकिन्छ भने सामाजिक कार्यहरूलाई प्रायोरिटी र तिम्रो आफ्नो निरन्तरता एजुकेसन या तिम्रो बौद्धिक जुन तिमी एकाडेमिक क्लास छ त्यसलाई चाहिँ निरन्तरता दिनु होला। न कि सकिन्छ भने राजनीतिकबाट अथवा कसै राजनीतिक यो ऊहरूबाट सल्लाहहरू राजनीतिक कुराहरूबाट तपाईँ अलग रहनु होला। किनभने राजनीतिक कुराहरू आज तिमीले भनेको सत्य भए पनि त्यसलाई फेरि समय बदलिँदै जाँदा त्यसको चाहिँ नतिजा फेरि राम्रो देखिँदैन। र सकिन्छ भने राजनीतिक कुराहरूबाट टाढा नै रहनु होला। किनभने साच्चा समाजसेवीले कहिले पनि राजनीतिक कुराहरू यस्तो कुराहरू चाहिँ सकभर गरेको चाहिँ कमी नै देखिन्छ। नगर्नु पनि हाम्रो यही सुझाव छ तपाईँलाई। हुन त नेपालको हामी नेपाली विदेशमै भए पनि नेपालकै छोरा नेपालकै छोरी भएको हुनाले नेपालको जुन राजनीतिक छन् ती चिजहरू चाहिँ अब सधैँ नै सत्य हुन्छन्। सधैँ नै राजनीतिक कुराहरू चाहिँ नि मा फलो गरे भने हामीलाई राम्रो हुन्छ भन्ने चाहिँ छैन। हामी राजनीतिबाट टाढा रहेर पनि जीवनमा धेरै कुराहरू सफल गर्न सक्छौँ। पक्कै पनि यी कुराहरू हजुरले मिडियामा आउँदा कुनै पनि राजनीतिक व्यक्तिहरू संस्थाहरू त्यसप्रति यी कुराहरू नै उल्लेख नगरिदिँदा राम्रो हुन्छ होला। यो एउटा मेरो सुझाव। र सकभर सकिन्छ आफ्नो पढाइ र तिम्रो जीवनमा इच्छा के छ त्यो एचिभ गर्नको लागि निरन्तरता चाहिँ त्यसमा गर्नु होला। हामी सबै म्याग्दीलीको चाहिँ साथ हजुरलाई सधैँ रहनेछ हैन लाई चाहिँ छोरीले अवश्य पनि पार गर्न सक्छ र भविष्यमा भूतकालमा पनि यस्ता कुराहरूलाई चिरेरै अगाडि बढेको हो मलाई थाहा छ र अझै अगाडि बढ्ने छन् बढ भन्ने मेरो व्यक्तिगत शुभकामना। तर साथै हाम्रो साथीहरूको तर्फबाट पनि परिवारको तर्फबाट पनि र अब कलिलो उमेर भएको भएर अब गएका साथीहरूले पनि भनिसक्नुभयो आफ्नो एकाडेमिक अब पढाइ गर्ने इच्छा भए अब होइन पढाइलाई पनि निरन्तरता गर्न सकिन्छ र पढाइमा निरन्तरता दिने इच्छा अब छ भने निरन्तरता दिँदै जानु होला। र हाम्रो सधैँ साथ रहनेछ। आमा बाबाको सधैँ साथ छ तपाईँलाई भन्दै मेरो एक दुई कुरा त यहीँ आएर सकिन लाग्यो। जस आज भ्यालेन्टाइन डे पनि पर्यो। सम्पूर्ण होइन साथीभाइले भ्यालेन्टाइन डेको शुभकामना सहित मेरो छोटो एक दुई कुरा चाहिँ यहीँ आएर टुङ्गाउँछु। जय म्याग्दी समाज, प्रवासी म्याग्दी समाज। 153 जनाले कन्ट्रिब्युट गर्नुभएको थियो। यसमा युके पाउन्ड 4024 पाउन्ड, टोटल 4024 पाउन्ड उठेको थियो। यसमा अझ अलिकति हामीसँग उठ्न बाँकी छ, त्यो म अहिले भरे कभर गर्नेछु।
अनि यसमा हामीले इन्टायरली हामी म्याकडिलीहरूलाई मात्रै समेटेका थियौँ यो पैसाको सङ्कलन गर्न लागि। अलिकति 2-4 जना बाहिरदेखि नै आउनुपर्छ। हाम्रा यङस्टर अघि नै हाम्रो महासचिवले मेन्सन गर्नुभयो, हाम्रो युथका अध्यक्ष अनिल भाइहरूले उहाँहरूले नै यो फर्स्टमा इनिसिएट गर्नुभएको हो। उहाँहरूको मार्फत अलिकति बाहिरको साथीहरू पनि आउनुभएको छ, 10-12 जना। मैले नाम अहिले भन्न अलिकति असमर्थ छु, तर मसँग ओरिजिनल कपी हुन्छ। यदि कसैलाई चाहिएको खण्डमा म दिन सक्छु। ओके, त्यसमा हाम्रो एफएफआर रेट पक्का सरकारी रेट हाम्रो बागवीर भाइ पनि यही हुनुहुन्छ। उहाँको एउटा सानो कम्पनीदेखि पठाएका थियौँ। 158 रुपियाँ 70 पेन्सको दरले हामीले 6,25,000 हामीले पठायौँ। 25,000 आज एडमिनको लागि हो। अहिले भरे मास मिटिङ हुनुहुन्छ होला, त्यहाँ आज जति पनि एडमिनिस्ट्रेटर हाम्रो जिसाबले गर्नुभएको छ उहाँको उसको लागि 6 लाख हाम्रो सपना नानीको लागि छ। त्यसमा कसरी दिने भन्ने कुरा अहिले महासचिवले पनि भन्नुहुन्छ होला। मोर लाइकली यदि 4 लाख सपना नानीको लागि एजुकेसन प्लस उहाँको क्यारियरको लागि, अनि 2 लाख उहाँको अहिलेको नयाँ संस्थाको लागि दिने भनेर अस्ति हाम्रो गएको मिटिङमा भएको थियो, डिसिजन भएको थियो। सायद केही चेन्जेस भयो भने अहिले महासचिवले नै जानकारी दिनुहुनेछ। र अहिले हामीसँग उठाउनु पर्ने बाँकी नेपाली 13,608 रुपियाँ बाँकी हुन्छ। त्यसलाई पछि हामी फेरि पछि यो सङ्कलन भइसकेपछि हामी फेरि कुनै केही मार्फत जुम मार्फत अथवा हामी डाइरेक्ट कन्ट्याक्ट गरेर हामी महासचिव हामी एक्जिक्युटिभ कमिटीले जसरी हुन्छ हामी बहिनीको खातामा अथवा बहिनीलाई जसरी पनि हस्तान्तरण गर्नेछौँ।